सो हेलो एभ्रीबडी वेलकम ब्याक टु माई च्यानल। फेरि पनि स्वागत छ। आज एउटा नयाँ ब्लग लिएर आइसकेको छु। अनि आजको ब्लग्स के हो भन्दा चाहिँ म चाहिँ नेपाल फर्किँदैछु। आइएम ब्याक इन होम टाउन। अहिले गाइसको टाउन जाँदैछु म। यता ब्याक टु होम टाउन। अनि आज यसो जानु पऱ्यो। अब धेरै बसियो नि त, जान्छु भनेर निस्किनु लाग्यो। अब चाहिँ चट्टै ब्याग स्याग रेडी भयो भन्दै इन्जोय द भिडियो है त। सो गाइज म चाहिँ निस्किसकेको छु दिदीको घरबाट है त। अनि अब त्यहाँ गएर एकजना भेनाजु भन्नुहुन्छ, भेनाजुसँग जान्छु बोर्डर उता भेनानी बिर्ता मोड जाने अरे, बिर्ता मोड जानु भन्नुभएको छ। जान्छु है त गाइज, इन्जोय। ब्याक टु द होम टाउन। यो वी आर इन टोटो। मलाई छोड्न आउनुभएको के भन्दै हुन्छ भन्नुहोस् न। राम्रोसँग जा। यति नै अघि त खतरा खतरा कुरा हान्थ्यो। राम्रोसँग जा, ख्याल गर, राम्रोसँग पढाइ गर। दिन बस्नु अब बस्न पाएन फेरि आइज। मेमालाई हेरेर तिमी कहाँ म जान्छु ल नेपाल। हुन्छ बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ। नरौ नि त नि रोको छ आँखाभरि आँसु, आँखाभरि आँसु। बसमा बसिसक्यो, बोर्डरको लागि निस्किनु लाग्यो है। भन्दै इन्जोय त पुग्यो। नेपाल गएर भेट्नु, बोर्डरमा भेट्नु ल है नि त। घर का बारे में सोचेंगे गाड़ी में, गाड़ी वाला का जिम्मा है। गाड़ी रुका नहीं, आपको चला नहीं। आपको तो बोल के उतारेगा ना, आप बोल के उतारेगा। इतना तू उतना चढ़ा, इतना तू चढ़ा उतरा, उल्टा हमको भाड़ा लगेगा विदेश जाने में। क्या फ्री में लेके जाएगा यहाँ से? चौड़ा परेगा चौड़ा। बेलुका गाडीमा गइन्छ। बेलुका गएको चाहिँ देखाउन सक्दिनँ, किनकि राति हुँदैन नि त। जतिसम्म देखाउन सक्छ देखाउँछ है त गाइज। डु नट माइन्ड, इन्जोय गर्नु होला यो भिडियो चाहिँ है। रेलवे स्टेसन है गाइज, यो चाहिँ सिलगढी रेलवे। सो गाइज यति बेला रेल आउनु नि है, कस्तो मजा आउँथ्यो रेल आएको भए। रेल रहन्छ अलिकति रेल कति बेला आउँछ बेला। सो गाइज हामी चाहिँ अहिले हिँडिरहेको छौँ। अब बोर्डरसम्म पुगिन्छ। अनि म र भिनाजु चाहिँ हिँडिरहेको छु। यो हाम्रो के अरे यो कुन पानट्याङ्की भन्ने ठाउँमा हामी हिँडिरहेको छौँ। अब चाहिँ एकछिनमा गएर खाजा खान्छौँ। त्यहाँ लागिहाल्यो।
बिरयानी खाने अरे अब एकछिनमा गएर बिरयानी खान्छु अनि भेट्छु है त फेरि बिरयानी खाना बिरयानी मिठो गाइस बिरयानी खाए मिठो रहेछ होइन आप लोग के लैंग्वेज में टेस्टी को क्या बोलते हैं टेस्टी को क्या बोलते हैं आप लोग की भाषा में टेस्टी ने बालुआ से मतलब क्या है मजा बोलता है मजा स्वादिष्ट स्वादिष्ट ये बिरयानी स्वादिष्ट आप स्वादिष्ट और शुद्ध बांग्ला शुद्ध बांग्ला में क्या बोलते हैं वही बोलता है ना स्वादिष्ट ठिक छ बिरयानी मिठो रहेछ जे होस् बटर गाइस हामी चाहिँ निस्किसकेको छौँ बिरयानी खाएर मरो दाजु हामी अहिले राउन्ड लगाइसक्यौँ यो गाडीहरू सब भन्सारको लागि लाइनमा बसिरहेको रहेछ है त नेपाल इन्डिया बोर्डर पानी ट्याङ्की वेस्ट बेङ्गल वेस्ट बेङ्गल इन्डिया नेपाल बोर्डर वेस्ट बेङ्गल पानी ट्याङ्की भन्दो रहेछ यो ठाउँ पानी ट्याङ्की पानी ट्याङ्की This is the most easiest यस way to cross Nepal because this belongs to like Darjeeling district in West Bengal and most of the people out here are Nepalese. यस Golkha. Yeah, They are calling like Golkhas of India. Gorkhas of India, yeah. Thank you. So there is no problem of communication. Anybody can speak Nepali. Yes, Everybody like speak and they understand Nepali. yeah. Nepali is the common language out here. Okay. So guys, सुनिहाल्नु यहाँ आउँदा चाहिँ कुनै डिफिकल्ट हुँदैन किनकि सबैले नेपाली बोल्दो रहेछ हिन्दी पनि बोल्ने होइन उस पनि बोल्ने तर त्यही हो यहाँ चाहिँ म्याक्सिमम नेपाली छ सो बोर्डर चाहिँ यही हो है त भर्खर बोर्डर कटिहाल्यो हेर्न सक्नुहुन्छ अनि बोर्डर कटेर निस्केको होइन होइन दाइ Okay, भाइको बुक यो चाहिँ मेची नदी मेचीपुर पूर्वको सिमाना पूर्वको सिमाना गाई यो चाहिँ नेपाल अहिले भर्खरसम्म इन्डिया थियो अहिले भर्खर नेपाल अहिले भर्खर इन्डिया अहिले नेपाल आइसक्रिम मात्रै खाउँ क्यामेरा देखेर मलाई रिपोर्टर सोध्यो त्यो डरायो हुन्छ पुरै क्यामेरा राखेको देख्दै हुन्छ भेनालाई गोब्रो लिएर गएको लिएर जानु भएको थियो रिपोर्टरहरूले पुरा सोधपुछ गरिन यिनीहरू त्यस्तै गर्दैन नि त सो गाइज के अरे म चाहिँ टक्क चिया खाएर निस्केको छु एकजना दाइलाई भेट्न मेरो ठुलो मम्मीको छोरा भन्छ दाइको बस्नु जानु लागेको छु अनि टिकट चाहिँ मेरो बेलुका 5 बजेको भयो गाइज है 5 बजेको लागि सो गाइज म चाहिँ अहिले दाइलाई फोन गरिरहेको छु हेलो म आइसकेँ मेची यो के हस्पिटल आँखा हस्पिटल लिएर खै त हजुर अगाडि कति अगाडि हो ए सो अनि दाइलाई पनि भेटिसकेँ गाइज कहाँ हो वेलकम ब्याक मैले दाइलाई भेटिसकेँ कि कसलाई हो कसलाई गरेको र गरेको नि ब्लग बनाइरहेको यस्तो गर्थेँ नि मजाले ए यही हो ओ चस्मा लिएर जाने हो बाकुरी चस्मा लिएर जाने हो अनि कतिखेर हिँड्नु बिहान चाहिँ 10 बजीतिर हिँडेको इन्डियन 10
अघि भर्खर बसेर चिया खाएर उता बोर्डरमा गएर अझ बिरयानी खाएर आएको यता आएर चिया खाएर निस्केको त्यही एकजना दाइ 1300 हो डिलक्समा आएको एसीमा आएको नि त सो गाइज अब त्यो बताइसकेँ एकछिनमा अब दाइसँग यस्तो कुराकानी गरेर दाइ केही बोला यो मलाई मन पर्यो हैन म यो लान्छु हैन यो क्यामेरा हो के हो क्यामेरा जस्तै खालको छ कि यो के छ यसमा मलाई मन पर्यो एचडी आउँदो रहेछ केही बोला न केही बोला भाइ आउँदा होइन भाइ आउँदा कति खुसी लाग्यो तिमीलाई होइन मलाई लागेको यसले धेरै भ्यू बनाउँछ राम्रो राम्रो भन्यो भने राम्रो भ्यू आउँदैन धेरै आउँदैन हैन त्यही भएर मैले खुसी छुइनँ ल गाइज अहिले एकछिनमा भेटौँला है त अहिले त हामी दाइ र म मलाई बससम्म तिमी फोटो खिच्यौ खिच्दिनौ खिच्यौ खिच्दिन अरे सो दाइ र म चाहिँ अब यसो हिँड्न लगाएको अब जाने हो अब त्यो मलाई बससम्म छोडिदिनुहुन्छ दाइले है त दाइले मलाई छोड्न आएको अरे यस्ता फटाफट यति ढिलो आएर केही सपिङ गरेर पाइनँ मैले अब किन पाउँदैन 5 बजे गाडीको नम्बर थाहा छ थाहा छैन आलु खाऊ हेर त टिकटमा छ मैले चाहिँ भर्खरै मेरो सब्सक्राइबर भेटिहालेँ है यहाँ हुनुहुन्छ हजुर नाम भनिदिनु त मेरो यशोदा बिष्टको पसल चाहिँ यहाँ छ काकर भित्र आउनु भयो भने चाहिँ सबै यो छुर्पीहरू किन्न चाहिँ आउनु होला यही दोकानमा आउनु यो आन्टीको फेस हेर्नुहोस् राम्रो छ मास्क खोल्नु हजुरले खोल्नु न एकचोटि म टाढा बस्छु कि यो पसलमा कुरकुरे नि किन्नुहोस् जुस पनि किन्नुहोस् सबै किन्नुहोस् एकदमै सानो छ सबै सामान पाउँछ गाडी जोडेर भित्रबाट मेरो गाडी निस्किरहेको छ है गाइस इन्डियनमा गाडीभित्र बसिसक्यो फाइनली न्यू भ्लगर इन टाउन चाहिँ टाउनमा आइसकेको छ घरमा आफ्टर लङ टाइम आयो इन्डियाको लङ टाइमपछि घर आयो अनि अघि नै आयो म बिहानै आएको थिएँ थोरै रेस्ट गरेँ खाना खाएँ अनि अब एकछिनमा यताउति डुल्न जानु पऱ्यो साथीभाइ भेट्न जानु पऱ्यो नि त त्यही भन्दै अब द्याट्स माई टाइम इन्जोय द भिडियो अब त्यो नेपालको आउँछ है त गाइस